Hi everyone and welcome back to our channel. Mohusumi rasako chu hajur sabai jana asanchi hununcha hola ra yo chi ho sunday ko vlog aile chi chha bihana ko time husband chi already bihane cricket khelna janu bhaisakeko chha hai ra husband ko chi aba saturday ra sunday chutti huncha ani aliya ko chi friday dekhi nai chutti huncha ra aile chi ma flower lai ke pani haru lagaundai thie ra yo jun flower huncha ni esko chi jun pahila ko sukeko flower haru nikali sakepachi chai teha bata feri naya flower haru auncha hai यो चाहिँ मैले ग्रीन पीस लास्ट टाइम यतिकै रोपदिएको थिएँ तीन चार वटा बोटहरू यहाँ निस्केको छ तर यो चाहिँ के को बोट रहेछ मैले थाहा पाउनै सकिनँ यहाँ पनि मैले यो ग्रीन पीस नै रोपेको थिएँ तर यो चाहिँ अर्कै केही उम्रिएको जस्तो लाग्यो यदि हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है एकदम यो फराकिलो पात जस्तो यो उम्रेको चाहिँ यहाँ अर्कै यो ग्रिन पिस त होइन त्यो अर्को साइडको चाहिँ ग्रिन पिस हो तर यो साइडको चाहिँ के रहेछ यो मैले थाहा पाउनै सकिनँ र यतापट्टि चाहिँ एकदमै पिरो खालको खोर्सानी यो पनि धेरै फुलहरू फुलेर नयाँ नयाँ खोर्सानीहरू पनि आइरहेको छ तर यो चाहिँ मैले ल्याएकोदेखि टिपेको छैन टिप्नलाई नि कति धेरै माया लागेर अहिलेसम्म चाहिँ मैले एउटा पनि टिपेको छैन यो र यो दसैँको जमराको जुन माटो थियो त्यो माटो पनि मैले युज गरेको थिएँ अनि त्यही माटोबाट फेरि अर्को एउटा यो उम्रेर आएको छ यो चाहिँ आलियाको एकदमै फेभरेट कलर पिङ्क कलर उसले आफै सेलेक्ट गरेको फ्लावर हो यो चाहिँ सो यो चाहिँ यहाँ पिङ्क कलरको र बाँकी त यो सबै सेम फ्लावरहरू आज चाहिँ हस्बेन्डले ल्याउनु भएको थियो यहाँ मटन र यहाँ तिरेको मटन हुन्छ नि जति मिठोसँग पकाए पनि नेपालको जस्तो मटन जस्तो किन नहुने होला है सायद फ्रेस नभएर पनि होला यो मटन चाहिँ हेर्दाखेरि हेर्नु कति राम्रो देखेको छ रातो रातो एकदमै चाँडै पाक्ला जस्तो खालको मटन जस्तो देखिन्छ तर यो चाहिँ एकदमै धेरै चाम्रो खालको मटन रहेछ धेरै पकाइराख्नुपर्ने थोरै यहाँ करेला बाँकी थियो त्यसलाई म अझै फ्राई गर्छु र बन्दाकोपी त्यो नै आज म लन्चमा बनाउँदैछु सबैभन्दा पहिला चाहिँ म यहाँ यो जुन बन्दाकोपीलाई यो जुन चपर थियो यसमा एकदमै धेरै इजी हुन्छ है झन् योभन्दा पनि अलिकति ठुलो साइजको लियो भएको भए झन् सजिलो हुन्थ्यो मलाई र क्याबेज त हजुरलाई थाहा छँदैछ होला हामीहरू कसरी बनाउँछौँ क्याबेजलाई चाहिँ हामी पुरा फाइनली चप गरेर नै बनाउँछौँ है र यसलाई चाहिँ म फ्राई गरेर होइन यसलाई म बफ्याएर पकाउँदैछु क्याबेज एड गर्ने बित्तिकै मैले यहाँ अलिकति पानी पनि एड गरेको छु यसरी पकाउँदाखेरि चाहिँ धेरै सादा टाइपको हुन्छ नि मिठो यसको टेस्ट आउँछ र बेसार खोर्सानीको धुलो नुन र अलिकति जिरा धनियाँको पाउडर पनि मैले यसमा एड गरिदिइसकेको छु एकदमै थोरै एड गर्दा पनि हुन्छ है र अब चाहिँ यसलाई एकदमै लो हिट पारेर यसलाई म छोपेर राखिदिन्छु र अर्कोमा चाहिँ यहाँ म बनाउँदैछु खसीको मासु बनाउनुको लागि मैले आज सेम प्रेसर कुकर नै लिएको छु किनकि लास्टमा अब केही पाकेन भने चाहिँ यसलाई फेरि प्रेसर कुकर सिटी लगाउनु पर्ने हुन्छ बेसार मैले यहाँ थोरै एड गरेर मेथी एड गरेर मासु एड गरेर त्यसलाई मैले केही बेर ढाकेर राखिदिएको छु र अर्को साइडमा चाहिँ म यहाँ बनाउँदैछु करेला फ्राई गर्दैछु तर तेल हेर्न सक्नुहुन्छ एकदमै कम तेल मैले यहाँ एड गरेको छु करेला त अब हस्बेन्डलाई एकदमै धेरै मनपर्ने भइहाल्यो मेरो मम्मीलाई नेपालको मम्मीलाई र हस्बेन्डलाई चाहिँ एकदमै धेरै मनपर्छ है करेला चाहिँ र यसलाई मैले के हालेर मोलेको थिएँ भने खोर्सानीको धुलो भइहाल्यो कश्मिरी धुलो खोर्सानी रेगुलर खोर्सानी अब जुन नुनहरू भयो नुन बेसार सबै एड गरेर लास्टमा अलिकति मैले चामलको पिठो पनि एड गरेको थिएँ यसलाई चाहिँ अलिक क्रिस्पी बनाउँछ है हाम्रो करेलालाई र एकदमै लो हिट पारेर यसलाई म करिब 10-15 मिनटसम्म यसरी नै पल्टा दुई मिनटमा पल्टाएर यसलाई म पकाउँदैछु र खानाहरू चाहिँ हुन्छ नि जति धेरै आइटम्सहरू बनाए पनि म एकदमै छिटो बनाउँछु किनकि मैले अब अलिकति बानी पनि परिसकेको छ नि त कसरी गर्ने के गर्ने अलिकति आइडियाहरू पनि भइसकेको छ त्यही भएर प्रायः चाहिँ म अब यो तिनटै ग्यासमै तिनटै अब बनाउँदैछु एक ठाउँमा करेला फ्राई हुँदैछ एक ठाउँमा क्याबेज बन्दैछ एक ठाउँमा मासु बन्दैछ र लास्टमा राइस बनाउन बाँकी छ त्यो चाहिँ म हामीहरू प्रायः राइस उसिनेर नै खान्छौँ है कहिले काहीँ चाहिँ म अलिकति घिउहरू हालेर त्यसरी पकाउँछु है र मासुमा चाहिँ मैले यहाँ बाँकी अरू सबै मसला पनि लगाइदिइसकेको थिएँ मसला चाहिँ मैले सबै पिसेर नै गरेको छु लसुन अदुवाहरू भयो अनिखेर जिरा धनियाँ खोर्सानी सबै मैले त्यसैमा नै एड गरेको थिएँ अब यो जुन प्रेसर कुकरको माथिको लिडको रबर निकालेर यसलाई मैले केही बेर ढाकेर राखिदिएको थिएँ र यसलाई त अब अझै 30 मिनट जति म पकाउँदैछु त्यही भएर प्याज चाहिँ मैले अलिकति लास्टमा नै एड गरेँ एउटा जति प्याजलाई अलिकति मसिनो पारेर काटेर एड गरिसकेपछि यसलाई राम्रोसँग चलाउने र अब चाहिँ यसलाई एकदमै लो हिट पारेर म ढाकेर राखिदिन्छु र गोलभेडा चाहिँ म अलिकति लास्टमा एड गर्छु है र हेर्न सक्नुहुन्छ गोलभेडा पनि मैले यहाँ एड गरिसकेको छु र हड्डीहरू मासुबाट छुटिन थालिसकेको छ तर स्टिल मासु भने राम्रोसँग पाकेको छैन मैले झोल यहाँ एड गरेर अब यसलाई एकदमै लो हिट पारेर 30 मिनटसम्म म ढाकेर राखिदिन्छु
र एक दिन अगाडि चाहिँ मैले हस्बेन्डलाई भनेको थिएँ मलाई एकदमै ढिँडो खान मन लागेको छ खसीको मासुसँग भनेर त्यही भएर पनि उहाँले आज खसीको मासु लिएर आउनुभएको रहेछ र सबै आइटम्सहरू मलाई अरू त बनाउन आउँछ तर ढिँडो हुन्छ नि ढिँडो बनाउनलाई चाहिँ मैले अहिलेसम्म राम्रोसँग सिकेको छुइनँ त्यही भएर अलिकति डर पनि लाग्छ है आफूले बनाएको ढिँडो राम्रोसँग फेरि नपाक्ने होला कि भन्ने जस्तो पनि लाग्छ अनि यो अब कराईमा बनाउँदाखेरि एकदमै हातहरू पनि पोल्या जस्तो लागेर अनि हस्बेन्डले मलाई बोलाऊ म पनि हेल्प गरिदिन्छु भनेर भन्दै हुन्थ्यो विचार उहाँले त अब अहिलेसम्म ढिँडो बनाउनु पनि भएको छैन है टेस्ट पनि गर्नुभएको छैन मैले अब टेस्ट गर्नु भनेर त धेरैचोटि भनेको छु तर उहाँलाई अलिकति अब खानालाई कम्फर्टेबल पनि नलागेर होला म चाहिँ पहिला खाँदिनँ है भनेर पहिला भनिसक्नु भएको थियो त्यही भएर उहाँको लागि चाहिँ मैले राइस हालेको लागि राइस यहाँ लगाइदिएको छु र यो कोदोको यो स्प्राउटेडवाला कोदो रहेछ है म लास्ट टाइम नै यो लिएर आएको हामीले कहिले काहीँ अब रोटी खानको लागि पनि युज गर्छु नि त म र एकदमै मेक स्योर गरेर राम्रोसँग यसलाई मस्काउँदैछु र लास्टमा यहाँ हस्बेन्ड पनि आइसक्नु भएको छ मस्काउनको लागि म चाहिँ यहाँ सिकाउँदैछु यसरी गर्नु भनेर यहाँ सोध्दै हुनुहुन्छ यसको टेस्ट चाहिँ कस्तो हुन्छ खासमा भनेर अनि एकदमै धेरै मिठो हुन्छ अब हामीलाई त खाने बानी छ नि त र फाइनल्ली हाम्रो यहाँ लन्च मेरो लन्च भनौँ न है रेडी भइसकेको छ हस्बेन्डले चाहिँ अहिले खानुहुन्न अहिले बाबुलाई उहाँले हेरिराख्नुभएको छ तर म चाहिँ अब खाइहाल्छु उहाँहरू चाहिँ बालकनीमा जानुभएको छ फेरि मैले खाएको देख्यो भने बाबुले मान्दै नै मसँग आएर बस्न खोज्छ ढिँडो भयो यहाँ मैले अरू बनाएको आइटम्सहरू पनि लिएको छु यो कोदो चाहिँ खास त्यो को टुसा उमारेको कोदो हुन्छ नि त्यो रहेछ स्प्राउटेडवाला र यहाँ मैले खाइसकेपछि मैले हस्बेन्डको लागि पनि पुरै थाललाई सजाएर ल्याइदिएको छु है खसीको मासु करेला अनि बन्दाको तरकारी अलिकति मैले यहाँ उहाँलाई यो काकती हुन्छ नि अचार उहाँलाई एकदमै धेरै मनपर्छ त्यो लगाइदिएको छु अनि चिया सेटवाला उहाँलाई मैले ड्रिङ्क्स पनि बनाइदिएको थिएँ ओरेन्ज जुसको साथमा चिया सेट त्यो आजको उहाँको लन्च चाहिँ यही नै भयो पापड चाहिँ मैले बनाउन बिर्सेछु लास्टमा पापड भयो भने झन् एकदमै धेरै मिठो हुन्थ्यो उहाँलाई र यो चाहिँ हो इभिनिङको आलिया चाहिँ एकछिन बाहिर हावा खानको लागि निक्लेको छ अनि बाबु चाहिँ यहाँ भित्रबाट दुईजना खेलिरहेको छ र यो क्रिसमस ट्री चाहिँ धेरै दिन अगाडिदेखि अलिअलि लगाइदिनु पनि भनेर भनिरहेको थियो है त्यसैले आज चाहिँ मैले निकाल्थेँ आज चाहिँ उता बेडरुममा पुरै हस्बेन्डले सफा पनि गर्नुभएको थियो अनि यो क्रिसमस ट्री चाहिँ हामीले फेरि बाहिर निकालेर लिएर आएको छौँ र यसलाई चाहिँ मैले पुरै सेफ्ट गरिसकेको छु लाइट चाहिँ अलिकति व्हाइट खालको लाइट पनि थियो हामीसँग तर त्यो चाहिँ मैले अर्को वालमा राखेको थिएँ त्यही भएर यो ब्ल्याकवाला जुन दिवालीमा लगाएको थियो लाइट त्यो लाइट चाहिँ मैले यहाँ लगाइदिएको छु र आफ्नो लागि त होइन बच्चाहरूलाई धेरै रमाइलो जुन माथि अभिनवले एकदमै धेरै रमाउँछ लाइटहरू देखेपछि र दिदी र भाइ यहाँ एकदमै हेर्न सक्नुहुन्छ है उसलाई हुन्छ नि एभ्री टाइम यो राइस पप्स दियो भने उसले एकदमै धेरै मन पराउँछ एकदमै इन्ट्रेस्ट लगाएर खाइरहेको हुन्छ है I think you're going to want your money back.
that's why I can't just add how people feel about it. र आज चाहिँ लन्च गर्दा गर्दै 4 बजिसकेको थियो त्यही भएर इभिनिङमा मलाई खासै त्यस्तो अब केही खान मन लागेको थिएन जुन बिहानको लेफ्टओभर मटन थियो हस्बेन्डको लागि चाहिँ मैले तेल लगाइदिएको थिएँ हस्बेन्डले चाहिँ यहाँ आलियाको लागि फिस पनि बनाउँदै हुनुहुन्छ र मेरो लागि चाहिँ उहाँले बनाइदिनु भएको थियो सेमिया र आज चाहिँ म राति सेमिया नै खान्छु अरू केही पनि खाँदिनँ र यो चाहिँ मैले उहाँले मेरो लागि लगाइदिनु भएको रहेछ बोलमा र अब चाहिँ म उतापट्टि रुममा गएर आफ्नो डिनर गर्छु है सेमिया र बाबुजी अहिले सुतिसकेको छ र बिचबिचमा चाहिँ उसले मलाई खोजिरहेको हुन्छ है त्यही भएर उसको साथमै बस्नुपर्छ किनकि टाइम पनि भइसकेको थियो 8:30-9 बज्न लागिसकेको थियो आज चाहिँ दिनभरि सरसफाइ गर्दामै दिन बित्यो र अब चाहिँ म जाँदैछु रुममा बेबी सुतिसकेको छ एकदमै धेरै अँध्यारो छ है र यही नै थियो आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला लाइक सेयर सब्सक्राइब सी यु बाई नमस्कार